ओके गुड इभिनिङ क्लास आज हामी लजिकल भेन डायग्रामको बारेमा कुरा गर्छौँ है जस्तो हेर द मेन अफ दिस सेक्सन इज टु टेस्ट योर एबिलिटी अबाउट द रिलेसनसिप बिट्विन सम आइटम्स अफ अ ग्रुप बाई डायग्राम भनेको केही अब्जेक्टहरू अथवा चाहिँ केही आइटम्सहरू दिइरहेको हुन्छ तिनीहरूको रिलेसन चाहिँ हामीले डायग्राम अनुसार खोज्नुपर्ने हुन्छ र यसमा दिमागमा के राख्नुपर्छ तिमीले भन्दाखेरि राइट अप्सन भन्ने हुँदैन के खोज्नु पर्यो हामीले भन्दाखेरि बेस्ट अप्सन भनेर खोज्नु पर्यो है दिमागमा राख्ने राइट अप्सन भन्ने हुँदैन अथवा चाहिँ राइट भन्ने कुरा नहुन सक्छ राइट छैन भने हामीले के गर्ने भन्दाखेरि बेस्ट अथवा कुन चाहिँ राम्रो छ सबभन्दा राम्रो कुन हो सबभन्दा सुइटेबल कुन हो त्यसलाई चाहिँ हामीले के गर्नुपर्ने हुन्छ भन्दा सेलेक्ट गर्नुपर्ने हुन्छ है हेर इन दिस क्वेसन सम फिगर्स अफ सर्कल एन्ड सम ओड्स आर गिभन फिगर अथवा सर्कलहरू पनि दिइरहेको हुन्छ र ओड्सहरू पनि दिइरहेको हुन्छ यु हेभ टु चुज अ फिगर विच रिप्रेजेन्ट द गिभन ओड्स अब ओड्सहरूलाई रिप्रेजेन्ट गर्ने चाहिँ कुन चाहिँ हो भनेर सोधिरहेको हुनसक्छ ल अब यसमा हेर है त जस्तो मैले एक्जाम्पल भनेको खासमा यो रुलहरू जस्तो है कस्तो कस्तो टाइप्सको तिमीलाई चाहिँ रिलेसनहरू हुनसक्छ अथवा कस्तो कस्तो टाइप्सको डायग्रामहरू हुनसक्छ भनेर मैले यहाँ धेरै कुराहरू लेखेको छु अब यसको बारेमा डिटेलमा हेर्दै जाउँ जस्तो हेर एक्जाम्पल 1 भनेको इफ अल द वर्ड्स आर अफ डिफ्रेन्ट ग्रुप्स भनेको सबै कुराहरू डिफ्रेन्ट ग्रुपबाट परेको छ देन दे विल सोन बाई द डायग्राम एज गिभन बिलो जस्तो हेर न डग हर्स काउ केही रिलेसन छ छैन डग छुट्टै हो हर्स छुट्टै हो काउ छुट्टै हो द्याट्स वाइ टोटल्ली डिफ्रेन्ट कुरा अर्को जस्तो काठमाडौँ गोर्खा कास्की तिनटै डिफ्रेन्ट डिफ्रेन्ट डिस्ट्रिक्ट हो द्याट्स वाइ काठमाडौँ यो एउटा डिस्ट्रिक्ट भयो यो छुट्टै डिस्ट्रिक्ट भयो गोर्खा भन्ने अर्को के भयो त कास्की भने अरू छुट्टै भयो यस्तै गरी बीबीए बीबीएस एसटीआईएम अब यो पनि छुट्टै छुट्टै कोर्सेसहरू जस्तो बीबीए बीबीएस एसटीआईएममा कुनै पनि कुराहरू रिलेसन हुँदैन द्याट्स वाइ यदि सबै कुराहरू टोटल्ली डिफ्रेन्ट छ भनेदेखि त्यसलाई हामीले के गर्नु पर्यो भन्दाखेरि यस्तो टाइप्सको फिगर हुन्छ भनेर चुज गर्नु पर्यो है ओके यस्तै गरी नेक्स्टमा हेर एक्जाम्पल 2 मा इफ the words which if the first word which is related to second word is related to third word then they will be shown by the diagram and below भनेको एउटा भित्र अर्को अर्को भित्र अर्को पर्दै हुन सक्छ जस्तो युनिट टेन्स 100 भन्नुको मिनिङ जस्तो 100 भित्र के पर्छ त टेन्स पर्छ टेन्स भित्र के पर्छ फेरि युनिट्स पर्छ द्याट्स वाइ हामीले के गर्ने भन्दाखेरि बाहिरको यो 100 भन्नु पर्यो त्यसपछि यो टेन्स भन्नु पर्यो अनि भित्रको के भन्नु पर्यो युनिट्स भन्नु पर्यो अर्को हेर बुक च्याप्टर पेजेस भनेको एउटा बुक भयो बाहिरको बुकभित्र च्याप्टर हुन्छ च्याप्टरभित्र पेज हुन्छ यस्तै गरी पोखरा कास्की नेपाल सबभन्दा बाहिरको यो नेपाल भयो त्यहाँभन्दा भित्रपट्टि यो कास्की भन्ने डिस्ट्रिक्ट भयो त्यसपछि भित्रपट्टि के भयो त पोखरा भयो अर्को युनिभर्स मिल्की वे अर्थ भनेको युनिभर्स भनेको सबभन्दा ठुलो यो ब्रह्माण्ड भयो त्यसपछि मिल्की वे भनेको ग्यालेक्सी भयो र अर्थ भनेको चाहिँ त्यो मिल्की वे ग्यालेक्सी भित्रको एउटा के हो त प्लानेट हो द्याट्स वाइ यसरी लगाउनु पर्यो है यहाँसम्म केही कन्फ्युज छ भने सोध है मलाई त सुनिरहेको छ नि हैन ओके ल अब यस्तै गरी हेर थर्ड टाइप्सको क्वेसनमा जाऊ जस्तो थर्ड टाइपमा के हुन सक्छ भन्दाखेरि इफ टु डिफ्रेन्ट आइटम्स आर कम्प्लिटली रिलेटेड टु थर्ड आइटम दे विल बी सोन एज बिलो जस्तो स्कुल बोइज गर्ल्स भन्नुको मिनिङ हेर यो होल स्कुल भयो बाहिरको स्कुलमा बोइज हुन पनि सक्छ गर्ल्स हुन पनि सक्छ मैले फेरि एकपटक भन्दै स्कुलभित्र बोइज हुन पनि सक्छ गर्ल्स हुन पनि सक्छ अर्को हेर पेन पेन्सिल स्टेसनरी भनेको छ स्टेसनरी भित्र पेन हुन पनि सक्छ पेन्सिल हुन पनि सक्छ अर्को गोट काउ एनिमल भनेको एनिमल भित्र गोट हुन पनि सक्छ काउ हुन पनि सक्छ र अर्को कुरा जस्तो यसमा हेर यो बीचमा भएकोले चाहिँ के जनाउँछ भन्दा अरू आइटमहरू जनाउँछ धेरै जसो केसमा यसको पनि मिनिङ हुन्छ जस्तो यतातिर के होला भन्दाखेरि जस्तो यसमा हेर्यो भनेदेखि स्कुलभित्र बोइज गर्ल्स टिचरहरू हुन सक्छ अथवा चाहिँ त्यहाँ वर्करहरू हुन सक्छ अर्को पेन पेन्सिल स्टेसनरी भनेको स्टेसनरी भित्र यो पेन भइहाल्यो यो पेन्सिल भइहाल्यो त्योभन्दा अरू बाहेकको एक्स्ट्रा कुराहरू पनि हुन सक्छ नि हैन र जस्तै कपीहरू होला त्यो कुराहरू हुन सक्छ अथवा गोट काउ र एनिमलमा हेर एनिमल भित्र एउटा गोट हुन सक्छ अर्को काउ हुन सक्छ यो बाहिरपट्टिको जुन यो मैले यहाँ ग्रीनिश ग्रीनिश लगाएको छु सरी ब्लुइश ब्लुइश लगाएको छु अब यो रिजनले चाहिँ तिमीलाई के जनाउँछ भन्दाखेरि फेरि त्योभन्दा बाहेकको कुराहरू पनि हुन सक्छ धेरै जसो कुराहरूमा चाहिँ यसको पनि मिनिङ हुन्छ तर कतिपय कुरामा चाहिँ मिनिङ नहुन पनि सक्छ द्याट्स वाइ मैले के भनेको छु तिमीलाई भन्दाखेरि यसमा हामीले राइट एन्सर खोज्ने होइन कि बेस्ट एन्सर अथवा चाहिँ बेस्ट अप्सन के हो त्यसलाई चाहिँ तिमीले चुज गर्नुपर्ने हुन्छ है ल अब यसपछि हेर
मैले यहीसँग रिलेटेड सायद हिजो यहाँ ग्रुपहरूतिर पोस्ट गरिरहेको थियो जस्तो लागेको थियो मलाई। जस्तो एउटा क्वेसन हिजो सायद मैले हिजै देखेको जस्तो लाग्छ। जस्तो त्यहाँ के थियो भन्दा एकै मिनट पर्ख है। यहीसँग रिलेटेड एउटा क्वेसन थियो। एकैछिन है। ए यस्तो थियो ओके। प्रफिट यस्तो थियो होला है। तिमीहरूले पनि देखेको होला सायद। प्रफिट PROFIT प्रफिट, बोनस र अर्को डिभिडेन्ड भनेर दिएको थियो। हेर त। यसको पनि रिलेसन यही हुने हो खासमा। किन भन्दा जस्तो हेर न। सपोज कुनै एउटा कम्पनीले प्रफिट गर्यो भनेको यो प्रफिट भयो कम्पनीको लागि। अब त्यो कम्पनीले त्यो जुन प्रफिट गरेको हुन्छ त्यो प्रफिटलाई दुईटा वेबाट बाँड्न सक्छ क्या। एउटा बोनस दिन सक्छ, अर्को के दिन सक्छ त डिभिडेन्ड दिन सक्छ। भनेको यो होल प्रफिट भयो, यहाँभित्र यो बोनस हुन पनि सक्छ, अर्को डिभिडेन्ड हुन पनि सक्छ। अब यो बाहिर भएको चाहिँ के भन्दा सबै प्रफिट भएको सबै डिभिडेन्ड र बोनसमा दिन्छ भन्ने त हुँदैन। फेरि हेर कम्पनीले पनि राख्न सक्छ। द्याट्स वाइ यो होल के भयो प्रफिट भयो। जुन कम्पनीले प्रफिट गर्यो त्यो डिभिडेन्डको रूपमा दिन पनि सक्छ अथवा बोनसको रूपमा दिन पनि सक्छ है। त्यो भएर यो टाइप्सको मैले त्यहाँ ग्रुपहरूतिर यहाँ 2-3 जनाले पोस्ट गरेको थियो। त्यो भएर मैले तिमीहरूलाई भनिदिएको है। ल यस्तै गरी अब अर्कोमा जाउँ है त। ओके ल नेक्स्ट हेर 4 मा। If there is some relation between two items and these two items are completely related to third item, they will be shown as given below. अब त्यस्तो टाइप्सको रिलेसन चाहिँ के हुन सक्छ भन्दाखेरि यहाँ मैले एउटा मात्र एक्जाम्पल लेखेको छु। जस्तो वुमन, सिस्टर, मदर। अब यसमा के हुन्छ भन्दा जस्तो हेर है त। अब यसमा के भयो भन्दा अब यो बुझिहाल्छ। यो वुमन भनेको यो सबै भयो, बाहिरपट्टिको सबै के भयो त यहाँभित्र सबै वुमन छ। यसमा जस्तो यसलाई सिस्टर भने मैले, यतापट्टिको यसलाई के भने त मदर भने। अब यो बीचमा भएको चाहिँ के त भन्दाखेरि कोही मान्छेहरू सिस्टर पनि हुन सक्छ, कोही मान्छेहरू मदर पनि हुन सक्छ हैन र। जस्तो कोही एकजना मान्छेको कुरा गर्दैछु मैले, ऊ वुमन हो, कोहीको सिस्टर हुन सक्छ, कोहीको मदर हुन सक्छ। अर्को जस्तो यतापट्टिकोले चाहिँ के भन्छ, वुमनहरू सिस्टर मात्रै हुन सक्छ, कसैको सिस्टर मात्रै हो, ऊ मदर भइसकेको छैन कसैको। अथवा यतापट्टि त्यस्तो मान्छेहरू पनि हुन सक्छ जो चाहिँ वुमन हो र मदर हो भन्ने पनि हुन सक्छ है। द्याट्स वाइ अब यो तिमीले के गर्न सक्छौ भन्दा यस्तो टाइप्सको फिगरहरू बनाउनु पर्ने हुन्छ है। यो पनि क्वेसन सोधेको थियो अगाडि तिम्रो पाटनको त्यो म्याथमा हेर्छ भनेदेखि त्यहाँ सोधेको क्वेसन है यो क्वेसन। अर्को हेर 5 मा। इफ टु आइटम्स आर रिलेटेड टु थर्ड आइटम टु सम एक्सटेन्ट बट नो कम्प्लिटली एन्ड फर्स्ट टु आइटम्स टोटल्ली डिफरेन्ट भनेको यसमा चाहिँ के हुन्छ भन्दाखेरि दुईटा आइटम एउटा टोटल्ली डिफरेन्ट, दुईटा आइटमहरू टोटल्ली डिफरेन्ट हुन्छ, बीचको केही आइटमले चाहिँ दुईटैलाई चाहिँ रिलेसन राखेको हुन्छ। जस्तो एक्जामिनेसन, क्वेसन्स र प्र्याक्टिस। अब यसमा हेर है, जस्तो कस्तो हुन्छ भन्दा यहाँ मैले सर्कल बनाएको छु। जस्तो जस्तो क्वेसनहरूको बारेमा जस्तो हेर है, यसमा कहाँ के राख्ने भन्ने तिमी कन्फ्युज हुन्छ फेरि। जस्तो यसको लागि तिमीले के गर्नु पर्यो भन्दाखेरि जस्तो हेरी यसलाई तिमीले के भन्छ भन्दा यो एक्जामिनेसन भयो है, यो एक्जामिनेसन EX भने है मैले, यो एक्जामिनेसन भयो, तिम्रो एक्जाम हुँदैछ जस्ट एजुम गर। अब यहाँ के हुन सक्छ भन्दाखेरि केही क्वेसनहरू तिम्रो छुट्टै टाइप्सको क्वेसनहरू हुन सक्छ एक्जामिनेसनमा, र केही क्वेसनहरू चाहिँ के हुन सक्छ भन्दाखेरि तिमीले प्र्याक्टिस गरेको क्वेसनहरू पनि हुन सक्छ नि त। द्याट्स वाइ एक्जामिनेसन, क्वेसन र प्र्याक्टिस भनेको यसलाई तिमीले एक्जामिनेसन मान्यो, यो भनेको जस्तो प्र्याक्टिस गर्यो एक्जाममा पर्यो। अनि यो क्वेसनहरू चाहिँ के त भन्दा प्र्याक्टिस गरेको होइन, एक्जाम पेपरमा तिमीलाई चाहिँ आएको भनेको जस्तो भयो है। हेर एक्जामको पेपरमा आएको जस्तो भयो। अनि यो चाहिँ के भयो भन्दाखेरि तिमीले प्र्याक्टिस पनि गरेको थिएन, एक्जाममा पनि सोधेको थिएन। द्याट्स वाइ यहाँ पनि हुनसक्छ है। त्यो भएर एक्जामिनेसन, क्वेसन्स र प्र्याक्टिसको रिलेसन कुन हो भन्दाखेरि हेरी यो चाहिँ बेस्ट अप्सन हुन्छ है। मैले भनिसकेँ राइट अप्सन भन्ने यसमा हुँदैन। द्याट्स वाइ यसको लागि यो बेस्ट अप्सन। यो क्लियर छ एक्जामिनेसन, क्वेसन र प्र्याक्टिसको? भन त। ओके ल अब यसपछि हेर स्टुडेन्ट बोइज गर्ल्स। अब यो पनि ठ्याक्कै यो अलिकति थोरै कन्फ्युजन हुने टाइप्सको क्वेसन हो।
जस्तै स्टुडेन्टहरू कि बोइज हुनसक्छ कि गर्ल्स हुनसक्छ भन्ने हो। तर कहिले कहिले के भइदिन्छ भन्दाखेरि खासमा यसको लागि राइट हुने भनेको चाहिँ यस्तो टाइप्सको फिगर हो हेर। जस्तो स्टुडेन्ट, बोइज, गर्ल्स यस्तो हुने हो। तर कहिले कहिले के भइदिन्छ भन्दाखेरि यो दिएको हुँदैन अप्सनमा। अब तिमीले पछाडि प्र्याक्टिस गर्दै जान्छौ। यदि यो दिएको छैन भनेदेखि तिमीले के गर्नु पर्यो भन्दाखेरि स्टुडेन्टहरू, केही स्टुडेन्टहरू बोइज हुनसक्छ, केही स्टुडेन्टहरू गर्ल्स हुनसक्छ भनेर यसरी लगाउनु पर्ने हुन्छ है। त्यो चाहिँ कुन केसमा मैले फेरि एकपटक रिपिट गर्छु। मैले अघि भनेको थिएँ नि तिमीलाई, यसमा राइट अप्सन भन्ने हुँदैन, बेस्ट अप्सन खोज्ने हो। यदि यो अप्सन दिएको छैन भनेदेखि तिमीले के गर्छौ भन्दाखेरि हेरि यो अप्सनमा लगाउँछ स्टुडेन्ट बोइज र गर्ल्सको लागि है। ल अब यसै गरी म तल जान्छु। अर्को हेर, जस्तो अल 3 आइटम्स आर रिलेटेड टु एनदर बट सम एक्सटेन्ट नट कम्प्लिटली भनेको यो चाहिँ सबै कुराहरूको जस्तो यो बिचमा भएको तिमीले बुझिहाल्छ। जस्तो टिचर, प्यारेन्ट्स, गार्जेन यिनीहरू बिचको रिलेसन के। जस्तो हेर यहाँ है, यो बिचले के भन्छ मेन भनेको त्यहाँबाट तिमीले बुझिहाल्छ। जस्तो हेर यो भनेको चाहिँ जस्तो एकजना मान्छे, ल सपोज म एक्जाम्पल के हो भन्दाखेरि म टिचर पनि हो कसैको, प्यारेन्ट्स पनि हो, गार्जेन पनि हो। हुनसक्छ है, हुनसक्छ है सक्दैन? कोही मान्छे कुनै स्कुलको टिचर पनि हो, प्यारेन्ट्स पनि हो, गार्जेन पनि हो। हुनसक्छ है सक्दैन? सक्छ। अर्को भनेको जस्तो हेरि यो हेर ल, यो भनेको के हुनसक्छ त टिचर र प्यारेन्ट्स दुइटैको कमन भयो। अर्को यतापट्टिको के हुनसक्छ त टिचर र गार्जेन हुनसक्छ। अर्को यतापट्टिको के हुनसक्छ प्यारेन्ट्स र गार्जेन हुनसक्छ भनेको। अनि यो छुट्टै छुट्टै चाहिँ टिचर मात्रै भयो, गार्जेन मात्रै भयो, प्यारेन्ट्स मात्रै भयो भनेको। यसरी सबै ठाउँमा मिनिङहरू आइरहेको हुन्छ है, सबै कुराहरूमा यसरी मिनिङ आइरहेको हुन्छ। ल अब यसै गरी अर्को हेर, जस्तै बोइज स्टुडेन्ट्स र एथलेट्समा पनि त्यही। कोही चाहिँ बोइज पनि हुने, स्टुडेन्ट पनि हुने, एथलेट्स पनि हुन्छन्। कोही बोइज र स्टुडेन्ट मात्रै हुन्छन्, कोही स्टुडेन्ट्स र एथलेट मात्रै हुन्छन्, कोही बोइज र एथलेट्स मात्रै हुन्छन्, कोही चाहिँ तिनटै भएको अथवा छुट्टै छुट्टै बोइज मात्रै पनि हुनसक्छ, स्टुडेन्ट मात्रै पनि हुनसक्छ, एथलेट मात्रै पनि हुनसक्छ। द्याट्स वाइ यसको लागि चाहिँ तिमीले के गर्नु पर्यो भन्दाखेरि यो अप्सन चुज गर्नु पर्यो। ठिक छ? छैन भने मलाई रोक है। ओके, अब यस्तै गरी अर्कोमा जाऊ, एक्जाम्पल 7मा। 7मा हेर त, टु आइटम्स आर रिलेटेड टु इच अदर कम्प्लिटली एन्ड थर्ड इज इन्टायरली डिफरेन्ट फ्रम दि टु भनेको दुईटा चाहिँ टोटल्ली एउटा र अर्को रिलेटेड हुनसक्छ र थर्ड चाहिँ त्योभन्दा टोटल्ली डिफरेन्ट हुनसक्छ। जस्तो हेर न, लायन्स, कार्निभोरस र काउज भनेपछि कार्निभोरस भित्र लायन्स पर्छ, तर काउ चाहिँ के हो त टोटल्ली डिफरेन्ट हो। हेर अर्को, अर्थ, जुपिटर, नेपाल। अर्थभित्र नेपाल छ, तर जुपिटर के हो त टोटल्ली फरक कुरा हो। ल यसै गरी 8मा हेर, फर्स्ट item is completely related to the second and third item is partially related to first and second। यस्तो टाइप्सको पनि हुनसक्छ। जस्तो डग्स, एनिमल्स र फ्लेश इटर्स भनेको। अब यहाँ है, यसमा कुनलाई कहाँ राख्ने भन्ने कुरा तिमीलाई कन्फ्युज हुनसक्छ। यो फर्स्टमा यो बाहिरपट्टिको जुन सर्कल छ नि, यो डग्स हो, डी लेख्छु है मैले। यो सरी डग्स होइन है, यो के हो त एनिमल्स हो है, यो एनिमल्स। अर्को यो बिचमा भएको के हो त डग्स हो, बिचमा भएको डग्स। र यो सबैलाई टच गरेको चाहिँ यो के हो त भन्दाखेरि फ्लेश इटर्स भयो क्या। जस्तो अब यो बिचकोले के भनेर त हेरि, यो बिचको पार्टले यसले के भने भन्दा डग पनि हो, फ्लेश इटर पनि हो, एनिमल पनि हो, सबै हुनसक्छ। अर्को योभन्दा थोरै बाहिरपट्टि आयो, यहाँ आइपुग्यो भनेदेखि तिमीले के भन्छौ त एनिमल्स फ्लेश इटर हो। र यो बाहिरपट्टि अझै बाहिर आयो भने चाहिँ के भन्दा फ्लेश इटर मात्रै पनि हुनसक्छ नि त। ठिक छ? अर्को त्यस्तै गरी छ म्यान, फादर्स र डक्टर भन्ने छ। अब यसको लागि पनि हेर, यो पनि लगभग लगभग त्यही टाइप्सको तिमीले आई थिङ्क बुझ्छ होला। जस्तो यो बाहिरपट्टिको के भयो भन्दा म्यान भयो, एम मात्रै लेखेँ मैले, यो फादर भयो, यो बाहिरपट्टिको यो के भयो त डक्टर भयो। अब यहाँ है सबै ठाउँको मिनिङ हुन्छ। जस्तो यो सबैको कमन पार्ट यसले के भन्छ, म्यान पनि हो, फादर पनि हो, डक्टर पनि हो भन्छ। योभन्दा अलिकति बाहिरपट्टि आऊ, यहाँ यसले के भन्छ त म्यान डक्टर हो भन्छ। र यो बाहिरपट्टिको चाहिँ म्यान फादर नभएको पनि डक्टरहरू हुन्छ। जस्तो वुमन डक्टरहरू हुनसक्छ, यसले चाहिँ के जनायो त वुमन डक्टर है, बाहिरपट्टिको चाहिँ वुमन डक्टर हो। द्याट्स वाइ यो कुराहरूलाई पनि तिमीले एड गर्नु पर्यो है।
ल यसै गरी अर्कोमा जाऊ। क्वेसन 9 मा फर्स्ट आइटम इज पार्शियली रिलेटेड टु सेकेन्ड बट थर्ड इज इन्टायरली डिफरेन्ट फ्रम द टु। सो डग, फ्लेस इटर्स, काउ। अब यसमा यहाँ आएर है डग, फ्लेस इटर र काउमा के हुन्छ भन्दाखेरि यो दुईटा भनेको डग फ्लेस इटर हुन पनि सक्छ, नहुन पनि सक्छ। काउज के भयो त टोटल्ली डिफरेन्ट भयो। अर्को टिचर, म्यान, काउज। टिचर, म्यान दुईटाको कमन हुनसक्छ, टिचर एन्ड म्यान हुनसक्छ कोही। र यो के भयो त काउज चाहिँ के भयो टोटल्ली डिफरेन्ट भयो। यहाँसम्म कसैलाई केही कन्फ्युज छ भने सोध। यति हो, यति टाइप्सको कुराहरू नै अब यहाँ तलतिर तिमीले यसको एन्सर यो भनेर लगाउँदै जाने हो। अब त केही गाह्रो हुँदैन है, भन त। छैन होला है, ओके। ल अब त्यसो हो भने प्र्याक्टिस क्वेसन 1 मा जाऊ। हेर त व्हिच अफ द फलोइङ इन्डिया, ल लेख्दै जाऊ तिमीले 1 को यो, 2 को यो, 3 को यो भन्दै जाऊ। जसको चाहिँ तिमीहरूको मिल्दैन अनि त्यसपछि मात्रै मैले त्यो भएन भनेर भन्छु। ल 1 को के हुन्छ होला भन त। 1 नम्बरको राइट एन्सर के होला? सी हो। डी। मैले भनेको छु बेस्ट अप्सन खोज्ने हो, राइट अप्सन होइन है। सबैजनालाई डी नै लाग्छ? सी जस्तो लाग्यो। सी जस्तो लाग्यो? यसको राइट एन्सर डी नै हो है। किन भन्दाखेरि ट्राभलरहरू हेर है बसबाट जानु पनि सक्छ, ट्रेनबाट जान पनि सक्छ, र यो बाहिर भनेको अरू अरू वे पनि हुन्छ नि होइन र? हेर है ट्राभलरहरू बसबाट जान पनि सक्छ, ट्रेनबाट पनि जान पनि सक्छ, र अरू डिफ्रेन्ट वेबाट जान पनि सक्छ। द्याट्स वाइ यसको लागि कुन भयो त डी भयो है। यस्तै गरी हेर प्रफिट, अब यो अहिले भर्खर मैले भनेकै कुरा आयो। हेर त प्रफिट, डिभिडेन्ड एन्ड बोनस। यो नेमको कि कहाँ सोधेको थियो, कहाँको भन त तिमीहरू कसैले हेरेको थियो भने? नेमको एक्जाममा होला आई थिङ्क, नेममा हो। ओके नेमकै एक्जाममा होला है। ल हेर यही क्वेसन सोधेको थियो है, प्रफिट, डिभिडेन्ड एन्ड बोनस। अहिले भर्खर भने मैले भन्नु परेन है। ल 3 को के हुन्छ भन? बेस्ट अप्सन खोज्ने है, राइट अप्सन होइन, मैले भनिसकेको छु फेरि। थ्री नम्बरको के हुन्छ? वुमन, मदर, इन्जिनियर। ए। एक्ज्याक्टली है, ए नम्बरकै हुनुपर्छ है। किन भन्दा यहाँ अरू अप्सन दिएको छ, जस्तो हेरी यस्तो टाइप्सको दिएको भए फेरि त्यतातिर जान्थ्यौ है तिमी। जस्तो हेरी यो टाइप्सको दिएको भए के हुन्थ्यो त? हेर त यो टाइप्सको दिएको थियो भने यसलाई लगाउँथ्यौ फेरि तिमीले है। यो टाइप्सको छैन, द्याट्स वाइ तिमीले के गर्नु पर्यो भन्दा ए नम्बर लगाउनु पर्यो है। अर्को हेर 4 नम्बरको के होला? डी। डी अलि होइन कि डी नै हो? ओके डी नै हुनसक्छ है। हेर त फ्याक्ट्री, प्रोडक्ट, मेसिनरी। त्यसको लागि त्यो होइन, ए र सी त हुनै सक्दैन। बी नम्बरको ए र हुँदैन, कहाँ ए को चाहिँ सबै फ्याक्ट्री र मेसिनरी त टोटली फरक कुरा भइहाल्यो नि। यसरी लग ल हेर है, यसको लागि सबभन्दा बेस्ट लजिक यस्तो भयो। जस्तो फ्याक्ट्रीले
प्रोडक्ट अरू आइटमहरू प्रोडक्ट गर्न पनि सक्छ, मेसिनरी आइटमहरू प्रोडक्ट गर्न पनि सक्छ। द्याट्स वाइ बेस्ट अप्सन इज डी है। फेरि एकपटक भन्छु, फ्याक्ट्रीले अरू प्रोडक्टहरू चाहिँ प्रोड्युस गर्न पनि सक्छ अथवा मेसिनरी आइटमहरू प्रोड्युस गर्न पनि सक्छ है। द्याट्स वाइ द बेस्ट अप्सन इज डी है। यस्तै गरी 5 हेर, अलिक फास्ट जाउँ है। ल लेख त 5 के हुन्छ, 6 के हुन्छ, 7 के हुन्छ? 5 6 7 5 6 7 नम्बर पनि लेखेर लेख, 5U 6U 7U भनेर सबैजनाले। सबैजनाले गर्नु पर्यो है यो चाहिँ। 5 6 7 ल लेख लेख। सबैजनाले, अरूको खोइ बाँकी? सृजनाको आ छैन, ईशा, बीबीटी ओके। सृजना खोइ, ईशाको खोइ? ओके, अलमोस्ट सबैले राइट गरेको छ, बीबीडी नै हो है। अदर छुट्टै प्रोफेसन, लयर छुट्टै प्रोफेसन, सिङ्गर छुट्टै प्रोफेसन। केही कुराहरू कमन हुन सक्थ्यो, तर ठ्याक्कै चाहिँ तिनटैको कमनवाला भएको भए हामी भन्न सक्थ्यौँ, तर यहाँ छैन। द्याट्स वाइ यसलाई टोटली छुट्टै प्रोफेसन भनेर लगाउँछौँ। अब जज, थिप्स र क्रिमिनल भनेको तिमीलाई थाहा छँदैछ, यिनीहरूको यो बी नै हुने भयो। र अर्को भनेको जस्तो नेपाल काठमाडौँ ओल्ड भनेको डी नम्बरको। ओके राइट छ है। त्यस्तै गरी हेर 8 9 10। ल छिटो लेखिहाल, त झन् सजिलो छ। 8 9 10।
सबैजनाले लेख्नु पर्यो, देन मात्रै म अगाडि बढ्छु। कसको ईशाको बाँकी भयो? ओके, जस्तो यसको ठिक छ। 8 को ए नै हो, किन भन्दाखेरि पिजन इज अ काइन्ड अफ बर्ड हो, द्याट्स वाइ यो भयो। डग टोटली डिफ्रेन्ट कुरा भयो। हकी, फुटबल, क्रिकेट टोटली डिफ्रेन्ट गेम्सहरू हो, द्याट्स वाइ बी भयो। र आइरन, लिड, नाइट्रोजन सबै टोटल्ली फरक कुरा होइन। जस्तो आइरन भनेको एफई भन्छ, लिड भनेको पिबी भन्छ होला होइन, पिबी भन्छ, नाइट्रोजन भनेको एन भइहाल्यो होइन। भनेपछि तिनवटा टोटल्ली डिफ्रेन्ट इलिमेन्ट्सहरू हो, द्याट्स वाइ एबिबी नै हुन्छ है। ओके, मसँग यहाँ धेरै छ जस्तो छ क्वेसन, कति छ? एक मिनट है। सिम्याटमा सोधेको क्वेसनहरू पनि छ यसमा। ओके, ठिक छ। ल अलिक फास्ट जाउँ है। कतिसम्म नम्बरसम्म पुगेको थियो हामी? 8, 9, 10 सम्म भएको थियो। ओके, ल 11, 12, 13 हेर। अहिले भर्खर भइसकेको हो। 11 परेन, 12, 13, 14, 15 सम्म हेर न, 4वटा। ल खासमा ए नम्बरको एउटा कुरा छुटेछ यो फिगर बनाउँदाखेरि। ठिक छ, त्यो राइट एन्सर नै होइन। बल्ब, ल्याम्प र लाइटको रिलेसन के? लाइट दिने बल्बले दिन पनि सक्छ, ल्याम्पले दिन पनि सक्छ, अरू कुराहरूले पनि दिन सक्छ है। द्याट्स वाइ यसको लागि के भयो त? यो भयो है। मैले फेरि भन्छु, सो लाइट दिनुपर्ने छ तिमीलाई, लाइट चाहिनेछ।